नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दक्षिण अफ्रिकामा जारी आईसीसी अन्डर 19 विश्वकप 2024 को सुपर सिक्स खेलमा नेपालले छिमेकी टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। अब नेपाल क्रिकेट टिमले कस्तो रणनीति बनाउँदैछ र कसरी खेल्नुपर्नेछ भन्ने कुरामा पनि आज चर्चा गर्नेछौँ। र नेपालको हेड टु हेड कस्तो छ भारतसँग, यस बारेमा पनि केही चर्चा रहनेछ। खेल नेपाली समयअनुसार दिउँसो 1:45 हुने पनि मैले जानकारी गराउन चाहे। नेपाल सुपर सिक्सका खेल खेल्नु अगावै सेमी फाइनल दौडबाट बाहिरिसकेको थियो। नेपाल सुपर सिक्समा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। उता भारत अपराजित रहँदै 3 खेलमा 6 अङ्कको साथ शीर्ष स्थानमा रहेको छ। आजको खेलमा विजयी भएमा भारत सेमी फाइनलमा पुग्नेछ भने पराजित हुँदा पनि भारत नेट रन रेटको आधारमा सेमी फाइनल पुग्ने निश्चित छ। नेपाल अन्तिम खेलमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ। दक्षिण अफ्रिकामा नेपालको ब्याटिङ चल्न सकेको छैन। अर्जुन कुमारले पहिलो खेलमा न्युजिल्यान्डसँग 90 रन बनाएका थिए भने त्यसपछि पाकिस्तानसँग 6, अफगानिस्तानसँग 10 र बङ्गलादेशसँग 14 रन बनाएका थिए। सिनियर टोलीबाट खेलिसकेका गोल्सन झाले 4 खेलमा 2, 1, 18 र 3 रन बनाएका छन्। कप्तान देव खनालले पनि न्युजिल्यान्डसँग 36, पाकिस्तानसँग 23, अफगानिस्तानसँग 58 र बङ्गलादेशसँग 35 रन बनाएका थिए। देवले पाएको शुरूआतलाई ठूलो इनिङमा बदल्न भने सकिरहेका छैनन्। आजको खेलमा देवले आफ्नो इनिङलाई ठूलो इनिङमा बदल्न सक्नुपर्ने देखिन्छ। नेपालका अर्जुन, देव र गुलसन प्रमुख ब्याटरको रूपमा रहेका छन्। यी तीनमध्ये एकले ठूलो इनिङ खेल्न आवश्यक देखिन्छ। पछिल्लो खेलमा मौका पाएका विशाल विक्रम केसीले 48 रन बनाएका थिए। अन्य ब्याटरहरूले पनि जिम्मेवारी लिन आवश्यक देखिन्छ। बङ्गलादेश विरुद्ध 5 विकेट लिएका स्पिनर सुभाष भण्डारीले उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्दै आइरहेका छन्। आकाशन, दुर्गेश गुप्ता र गुलसन तीव्र गतिका बलर रहेका छन् भने पछिल्लो खेलबाट विपिन रावललाई पनि बेन्चमा राख्दै उत्तम थापा मगरलाई पुनः नेपालले आजको खेलमा मौका दिन सक्नेछ। भारतका मुसिर खान प्रमुख हतियार रहेका छन्। उनले यस विश्वकपमा आयरल्यान्डसँग 118, अमेरिकासँग 73 रन, न्युजिल्यान्डसँग 131 रन बनाएका छन् भने उन्ले स्पिन बोलिङका साथ 7 विकेट समेत लिएका छन्। कप्तान उदय शरण र आशिन कुलकर्णी पनि राम्रो ब्याटरको रूपमा रहेका छन्। गत डिसेम्बरमा एसिया कपमा नेपाललाई 52 रनमा अल आउट गर्न भारतका तीव्र गतिका बलर राज लिम्बानीले एक्लै 7 विकेट लिएका थिए। उनीबाट पनि नेपाल जोखिम पर्ने हुन्छ, त्यसकारणले गर्दा उनी विरुद्ध सचेत भएर खेल्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। यस विश्वकपमा पनि राज लिम्बानीले धमाल मचाइरहेका छन्, त्यसकारणले गर्दाखेरि पनि उनी विरुद्ध छुट्टै खालको रणनीति नेपाली क्रिकेट टिमका खेलाडीहरूले बनाएको हुनुपर्छ, नेपाल क्रिकेट टिमका म्यानेजमेन्टले बनाएको हुनुपर्छ। विश्वकपमा नेपाल र भारतबीच हालसम्म 2 खेल भएको छ। दुवै खेलमा नेपालले हारेको छ भने नेपाल सन् 2000 8 विकेट र सन् 2016 7 विकेटले पराजित भएको थियो। नेपालले आफ्नो इतिहासमा भारतलाई एकपटक मात्र हराएको छ। दिपेन्द्र सिंह ऐरीको 88 रन र 4 विकेटको सहयोगमा नेपालले 2017 अन्डर 19 एसिया कपमा भारतलाई 19 रनले हराएको थियो। दर्शक महानुभावहरू, जितको लागि शुभकामना दिनुहोला। नेपालभन्दा निकै नै बलियो टोली भारत रहेको छ, तर असम्भव पनि छैन नेपाली क्रिकेट टिमले जित्न सक्छ। यदि नेपाली क्रिकेट टिम आफ्नो लयमा सबै खेलाडीहरूले खेल्यो भने जित निकाल्न कुनै गाह्रो कुरा भने चाहिँ छैन। खेल हो, हारजित भइहाल्छ, तर पनि खेलमा उत्कृष्ट प्रदर्शन गर्न सकुन्, एसिया कपमा जस्तै 52 रनमा अल आउट नहुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। विशेष गरेर मुख्य ब्याटरहरूले राम्रो आफ्नो जिम्मेवारीपूर्वक ब्याटिङ गरून्, धैर्यताका साथ सिङ्गल डबल रनहरू लिएर खेल्न सकुन् र रनहरू गर्न सकुन्। सबैजना खेलाडीहरूलाई राम्रो प्रदर्शनको लागि शुभकामना छ। यो विश्वकपको अन्तिम खेल रहेको छ। अन्तिम खेलमा नेपाललाई भने केही प्रेसर छैन, दबाब केही पनि छैन, न हारे पनि केही दबाब छैन, जिते पनि केही दबाब छैन। त्यसकारणले गर्दा खुल्ला तरिकाले खेल्नेछन् नेपाल क्रिकेट टिमका खेलाडीहरू र आफ्नो माइन्डमा प्रेसर नलिकन खेल्नेछन् र एउटा आफ्नो नेचुरल गेम खेलेर नेपाल क्रिकेट टिमलाई जित दिलाउनको लागि अहम भूमिका खेल्न सक्नेछन् भन्दै शुभकामना तपाईँ सबैले पनि दिनुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट लिएर अर्को भिडियोमा फेरि हामी आउने नै छौँ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।